नमस्कार, म रेशमा थापा मगर। म आजको क्लासमा हामी फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङको फिक्स्ड एसेट्स चाहिँ फुल क्यापासिटीमा अपरेट नगरिकन फुल क्यापासिटी भन्दा कममा अपरेट गर्दा कसरी सल्भ गर्नुपर्छ क्वेसनलाई त्यो गर्न गइरहेका छौँ। अब यहाँनिर एउटा क्वेसन छ, स्यामसङ प्रोडक्ट म्यानुफ्याक्चरिङ इन्डस्ट्री 2009 फाइनेन्शियल स्टेटमेन्ट आर सोन बिलो इन थाउजेंड अफ रुपीज। क्वेसनले इजिली हामीलाई के दिइरहेछ, ब्यालेन्स सिट पनि दिएको छ, इन्कम स्टेटमेन्ट पनि दिएको छ र इन्कम स्टेटमेन्टमा जहिले पनि डिभिडेन्ड कसरी दिएको छ त्यो हेर्नुपर्छ। यो क्वेसनमा डिभिडेन्ड हामीलाई 60% भनेर दिइसक्यो भनेपछि डिभिडेन्डको लागि एक्स्ट्रा वर्किङ नोट हामीले केही पनि गर्न परेन, जस्ट डिभिडेन्ड हामीलाई कति दियो, डाइरेक्टली 60%। अब ए नम्बरमा assuming that the Samsung was operating at full capacity in 2009 हैन, 2009 मा चाहिँ फुल क्यापासिटीमा अपरेट भएको छ विथ रिगार्ड्स टु अल आइटम्स एक्सेप्ट के भन्दियो फिक्स्ड एसेट्स हैन। सबै एसेट्स चाहिँ 100% मै काम गरिरहेछ फुल क्यापासिटीमै, तर फिक्स्ड एसेट्स चाहिँ गरेको छैन भने। अब फिक्स्ड एसेट्स इन 2009 were utilized to only कति पर्सेन्टेज, 80%। 100% काम नगरिकन फिक्स्ड एसेट्स चाहिँ 100 भन्दा कम कति पर्सेन्ट मात्र काम गरिरहेछ, 80%। अनि चाहिँ ए नम्बरमा हामीलाई अपरेटिङ क्यापासिटी अफ फिक्स्ड एसेट्स दियो। फिक्स्ड एसेट्स चाहिँ हामीलाई कति पर्सेन्टेज मात्र काम गर्यो अरे, 80%। अनि भन्यो बाई व्हाट पर्सेन्टेज कुड 2010 सेल्स increase over 2009 sales without the need for an increase in fixed assets। हामीलाई के भन्यो, कति पर्सेन्टेजले चाहिँ सेल्स बढ्दा फिक्स्ड एसेट्स बढाउनु पर्दैन भन्यो, किनभने फिक्स्ड एसेटले त जम्मा 80% काम गरेछ, अझै 20% त उसको त काम गर्न बाँकी नै छ नि त। भनेपछि अब 20% ले काम बढाइदिँदा उसको के चेन्ज हुन्छ भन्दा जहिले पनि हामी के निकाल्छौँ सुरुमा, फुल क्यापासिटी सेल्स हैन। फिक्स्ड एसेट्सको चाहिँ यदि पर्सेन्टेज दियो 100 नदिकन 100 भन्दा कम, त्यो हुनसाथ हामी के निकाल्छौँ जहिले पनि, फुल क्यापासिटी सेल्स। फुल क्यापासिटी सेल्सको फर्मुला एक्चुअल सेल्स, यो भनेको क्वेसनले दिएको S0 डिभाइड बाई अपरेटिङ क्यापासिटी अफ फिक्स्ड एसेट्स। एक्चुअल सेल्स हामीलाई क्वेसनले दियो 12,000 र अपरेटिङ क्यापासिटी अफ फिक्स्ड एसेट्स छ 0.80। यो भनेको हाम्रो रुपीज कति आयो, 15,000 हैन। यसले के इन्डिकेट गर्छ, फिक्स्ड एसेट्सले चाहिँ अझै 15,000 सम्म सेल्स कभर गर्न सक्छ भन्यो। अब यहाँनिर पर्सेन्टेज इन्क्रिज इन सेल्स विदाउट नीड टू इन्क्रिज फिक्स्ड एसेट्स। फिक्स्ड एसेट्स चाहिँ नबढाइकन सेल्स चाहिँ कति पर्सेन्ट इन्क्रिज गर्न सक्छौँ भने, यो भनेको फुल क्यापासिटी सेल्स माइनस एक्चुअल सेल्स डिभाइडेड बाई एक्चुअल सेल्स इन्टु के गर्छौँ हामी, 100। हामीलाई फुल क्यापासिटी सेल्स निकालेछौँ 15,000, एक्चुअल सेल्स क्वेसनले दिइरहेछ 12,000 डिभाइड बाई एक्चुअल सेल्स 12,000 इन्टु 100। यो गर्दा फेरि कति पर्सेन्टेज आयो, 25%। यसले के इन्डिकेट गर्छ, फिक्स्ड एसेट्स नबढाइकन सेल्स चाहिँ 25% सम्म इन्क्रिज गर्न सक्छौँ भनेर निकाल्यौँ। अब बी नम्बरमा हामीलाई नाउ सपोज 2010 सेल्स इन्क्रिज बाई 20% ओभर 2009 सेल्स। 2010 को सेल्स चाहिँ 2009 को सेल्स भन्दा कति पर्सेन्टले मात्र बढाउने भनेको छ, ग्रोथ रेट जी 20%। अब आफैले याद गर्नु पर्यो, फिक्स्ड एसेट्सले अझै 25% काम गर्न सक्छ, उसको क्यापासिटी अझै ग्रोथ रेट चाहिँ 25% सम्म गर्न सक्छ भन्ने भयो। अब हामीलाई क्वेसनले ग्रोथ कति मात्र दियो, 20%। भनेपछि जति उसले काम गर्न सक्छ त्यो भन्दा कम ग्रोथ चाहिएको छ भनेपछि हामीसँग जति फिक्स्ड एसेट्स छ त्यही नै हामीलाई पुग्छ। हामीले फिक्स्ड एसेट्स के गर्नु पर्दैन, बढाउनु पर्दैन। अब यसलाई यसरी एक लाइन लेखौँ, सिन्स ग्रोथ रेट इज लेस देन पर्सेन्टेज increase in sales without
need to increase fixed assets, we should not increase fixed assets. अब fixed assets बढाउनु परेन, that is fixed assets के गर्छौं remain constant. अब के बुझ्नु पर्यो, हामीलाई 25% सम्म भयो भने फिक्स्ड एसेट्स बढाउनु पर्थेन, हाम्रो ग्रोथ जम्मा कति मात्र छ 20 मात्र छ भने चाहिँ अब के गर्नु परेन, फिक्स्ड एसेट्स बढाउन परेन, त्यही ल्याङ्ग्वेज लेख्यौं। अब के बनाउँछौं हामी, प्रोफर्मा इन्कम स्टेटमेन्ट। प्रोफर्मा इन्कम स्टेटमेन्ट को काम के हुन्छ, एडिसन टु रिटेन अर्निङ निकाल्ने। अघि जस्तै प्रोफर्मा इन्कम स्टेटमेन्ट निकाल्दा अब त्यहाँनिर सुरुमा हामीलाई के दियो, सेल्स दिएको छ हामीलाई 12,000 इन्टु ग्रोथ 20% भनेको 0.20 भयो। रुल के छ, जहिले पनि 1 + g गर्ने, 1 + 0.20 गर्दा 1 point कतिले मल्टिप्लाई गर्छौं, 20 ले। 12,000 इन्टु 1.20 गर्दा 14,400। सेल्स बढ्न साथ के बढ्ने भयो, अपरेटिङ कस्ट बढ्ने भयो, त्यही भएर लेस अपरेटिङ कस्ट भनेको 10261 इन्टु 1.20, यो गर्दा फेरि हाम्रो आयो 12,313.2। अब सेल्समा अपरेटिङ कस्ट गर्दा यो के आउँछ, EBIT अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, यो आयो 2086.8। अब हामीले के भनेको छौं, सेल्स बढ्दैमा बढी इन्ट्रेस्ट दिने वा घट्दैमा कम इन्ट्रेस्ट दिने भन्ने हुँदैन, त्यही भएर इन्ट्रेस्ट जहिले पनि के हुन्छ, फिक्स्ड। त्यही भएर यहाँनिर लेस के गर्छौं हामी, इन्ट्रेस्ट, यो जहिले पनि के हुन्छ, फिक्स्ड हुन्छ, 339। अब यो लेस गर्दा फेरि हाम्रो के आउँछ, EBT आयो 1747.8। अब यसमा के घटाउँछौं, लेस ट्याक्स हामीलाई क्वेसनले कति पर्सेन्टेज दियो, 40% भनेपछि EBT को हामी ट्याक्स कति पर्सेन्टेज निकाल्छौं, 40%। यो गर्दा फेरि आउँछ 699.12। अब EBT मा ट्याक्स घटाउने, यो हाम्रो के आयो, नेट इन्कम आयो 1048.68, यो हाम्रो नेट इन्कम। अब नेट इन्कममा त्यहाँ क्वेसनले के भनिरहेछ, डिभिडेन्ड 60%, त्यही भएर अब यहाँनिर के गर्छौं, लेस डिभिडेन्ड 60%। जहिले पनि डिभिडेन्ड निकाल्दा के निकाल्ने, नेट इन्कमकै 60% निकाल्ने, यो गर्दा फेरि आयो 629.208। र फाइनल्ली हाम्रो के आयो, एडिसन टु रिटेन अर्निङ आउँछ 419.472 हैन, यो चाहिँ के आयो, एडिसन टु रिटेन अर्निङ। अब यस्तै गरेर हामी के बनाउँछौं, प्रोफर्मा ब्यालेन्स सिट हैन। अब प्रोफर्मा ब्यालेन्स सिट बनाउँदा सिर्फ के मात्र चेन्ज हुँदैन, फिक्स्ड एसेट्स चाहिँ चेन्ज हुँदैन। हामीले के गरेथ्यौं, सबै एसेट्स चेन्ज गर्थ्यौं पहिलाको क्याल्कुलेसनमा अथवा पहिलाको क्वेशन्सहरुमा। अब चाहिँ के हुन्छ, फिक्स्ड एसेट चेन्ज हुँदैन, फिक्स्ड एसेट्स रिमेन के भनेको छ, कन्स्ट्यान्ट। पुरानै रुलबाट के बनाउनु पर्यो, ब्यालेन्स सिट बनाउनु पर्यो, जस्ट फिक्स्ड एसेट्स चाहिँ के हुने भयो, कन्स्ट्यान्ट हुने भयो। के गर्नु, ब्यालेन्स सिट तपाईहरु पनि बनाउनु, म पनि बनाउँछु। यहाँ हामीले ब्यालेन्स सिट बनायौं, यहाँनिर क्याश, रिसिभेबल र इन्भेन्टरी टोटल करेन्ट एसेट्सलाई चाहिँ के गर्यौं, चेन्ज गर्यौं। फिक्स्ड एसेट्स चाहिँ नबढाउने, रिमेन कन्स्ट्यान्ट भनेको भएर फिक्स्ड एसेट्स चाहिँ एज इट इज 7200 राख्ने, यसलाई बढाउन पाएन। यो आयो 17,280। टोटल एसेट्स जति छ, टोटल क्यापिटल एन्ड लायबिलिटिज पनि त्यति नै राख्छौं, 17,280। एकाउन्ट्स पेएबल र एक्रुएसलाई अघि जस्तै चेन्ज गर्यौं, अघि जस्तै सबै भ्यालु राख्यौं। रिटेन अर्निङमा चाहिँ हामीले निकालेको एडिसन टु रिटेन अर्निङ ल्याएर के गर्यौं, जोड्यौं। अब अरु बेला हामीले यहाँनिर नपुगेकोलाई एएफएन लेख्थ्यौं, तर क्वेशनले चाहिँ एएफएन इज बोरोड एज नोट्स पेएबल भन्देको भएर जुन तलपट्टि ब्यालेन्सिङ गर्नुपर्ने एएफएन हुन्थ्यो त्यसलाई हामीले केमा देखायौं, नोट्स पेएबलमा हैन। यहाँनिर अब के गर्यौं, टोटलबाट सबै घटायौं, जे आइटम थियो सबै घटाएपछि यहाँनिर आयो 1769.528 नोट्स पेएबल को भ्यालु। त्यो मध्ये पुरानो नोट्स पेएबल छ हामीसँग 1157 भनेपछि 1769 बाट 1157 घटाउँदा हाम्रो के आयो, यो चाहिँ एएफएन
मुनि जुन क्याल्कुलेसन गर्थ्यौँ एएफएनको ब्यालेन्सिङ त्यही काम चाहिँ जस्ट केमा लगेको नोट्स पेएबलमा, किनभने क्वेसनले नै बरोड के भनेको थियो नोट्स पेएबल। आजको क्लास यति नै। अरू क्लासेसहरूको भिडियो तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। धन्यवाद।